नमस्कार, प्राइम रिपोर्टर्स डायरीमा यहाँलाई स्वागत छ। म रितासमा प्रत्येक हप्ताको शनिबार प्राइम टाइम्स टेलिभिजन एचडी मार्फत प्रसारण हुने यस कार्यक्रममा हामीले केन्द्र मात्र केन्द्रित नभई जिल्लास्थित हाम्रा संवाददाताहरूले विभिन्न सामाजिक विषयवस्तुलाई समेटेर तयार पार्नु भएको रिपोर्ट प्रस्तुत गर्दै आएका छौं। आज हामी सरकारले देशव्यापी रूपमा सुरु गरेको एन्टिजेन टेस्टको प्रभावकारिता, सडक आश्रित मानवको व्यवस्थापन, पर्यटन, कृषि लगायतका विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौं। सरकारले देशव्यापी रूपमा गरेको एन्टिजेन टेस्टको प्रभावकारिताबारे विज्ञहरूकै मत बाझिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुस महिनाभरि 5 लाख जनाको परीक्षण गर्ने लक्ष्य लिएको छ। तर यसको प्रभावकारिताबारे विज्ञहरू नै एकमत हुन सकेका छैनन्। एन्टिजेन टेस्ट सम्बन्धमा जनस्वास्थ्यका विज्ञहरू नै अन्योलमा परिरहेको देखिन्छ। संवाददाता सृजना कार्कीले तयार पार्नु भएको यो रिपोर्ट हेरौं। सरकारले कोरोना संक्रमितको पहिचानका लागि यही पौष महिनाभरि 5 लाखको हाराहारीमा देशव्यापी रूपमा एन्टिजेन परीक्षण गर्ने योजना अनुसार परीक्षण गरिरहेको छ। कोरोनाको हटस्पट र ठूला शहरहरूलाई लक्षित गरेर उक्त परीक्षण 200 भन्दा बढी सक्रिय संक्रमित भएका स्थानमा निशुल्क एन्टिजेन विधिबाट परीक्षण गरिरहेको हो। पछिल्ला दिनहरूमा देशभर पीसीआर विधिबाट गरिने पीसीआरको संख्यालाई घटाउँदै विकल्पका रूपमा एन्टिजेन टेस्ट सुरु गरिएको छ। उक्त विधिबाट गरिएको परीक्षण कम खर्चिलो, समयको बचत र पीसीआर जस्तै प्रभावकारी भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दाबी गर्दै आएको छ। पीसीआर टेस्ट यथावत रहँदै गर्छ। हामी चाहिँ एन्टिजेन टेस्ट चाहिँ अलि बढाएर लग्छौँ र घना बस्ती भएका काठमाडौँ, भक्तपुर, ललितपुर, पोखरा जस्ता ठाउँहरूमा अलि धेरै नै स्केलमा गर्छौँ हामीले टेस्ट। त्यसबाट चाहिँ कति सङ्क्रमित छन् भन्ने आइडिया हुन्छ र अहिले चाहिँ सङ्क्रमितको सङ्ख्या घटे पनि जोखिम चाहिँ घटेको छैन। सरकारले उक्त परीक्षण प्रभावकारी भएको दाबी गरे तापनि विज्ञहरूको भने फरक धारणा र अभिमत रहेको छ। जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीले सरकारले सुरु गरेको एन्टिजेन परीक्षण प्रभावकारी नहुने बताएका छन् भने अर्का विज्ञ डाक्टर समीरमणि दीक्षितले एन्टिजेन परीक्षण पीसीआर जस्तै प्रभावकारी भएको दाबी गरेका छन्। यो एन्टिजेन पनि त्यस्तै फाल्तु चिज हो। पोजिटिभलाई नेगेटिभ देखाइदिन्छ, नेगेटिभलाई पोजिटिभ देखाइदिन्छ। बेकारमा कोरोना फैल्यो। हेर्नुहोस्, पहिलाको आरडिटीले सारा जिल्लामा गएर आरडिटी गर्दै नेगेटिभ भन्दै गरे, तर ती पोजिटिभ रहेछन्, तिनले सारातिर सारे। अब यो अहिलेको परिणाम के यसरी आएर हाम्रो चाहिँ देशमा 2.5 लाख चाहिँ केस हुनु चाहिँ एउटा दुर्भाग्यपूर्ण हो। 2.5 लाख केस भयो, त्यही आरडिटीको एउटा कारण चाहिँ। आरडिटी पनि एउटा मुख्य कारण हो, होइन? अब अहिले फेरि एन्टिजेन लगाएर फेरि अब यो चाहिँ दोस्रो लहरको लागि अब हामी तयार भएर बसे हुन्छ। यो एन्टिजेनपछि यो पनि त्यत्तिकै हो। यो आरडिटी भनेको चाहिँ धेरै भरपर्दो चिज होइन, यसको क्वालिटी कन्ट्रोलमा धेरै समस्या छ। जोखेर बस्ने समय छैन। अब त गएर ऱ्यापिड एन्टिजेन समाजमा लिएर जानु पर्यो। अर्को कुरा जसले गर्दा चाहिँ अहिले हाम्रो टेस्ट सङ्ख्या, परीक्षण सङ्ख्या घट्यो भनेर धेरैको गुनासो आइरहेछ नि। ऱ्यापिड एन्टिजेनले त्यसले ठिक पारिदिन्छ। त्यो ग्यापलाई उसले सम्हालिदिन्छ। संसारमा त्यो गर्न थालिसकेको छैन। हामीमा मात्र मान्छेले नबुझेर त्यो अगाडि बढ्न सकेको छैन। र यदि राज्यले अगाडि बढ्न लागेको छ भने त्यो एकदमै राम्रो कुरा हो। म त्यसलाई पूर्ण रूपमा समर्थन मात्र गर्ने होइन, प्रोत्साहन पनि गर्न चाहन्छु। अहिले दिनहु सडकमा आन्दोलन भइरहेका छन्। कहिले राजनीतिक दल त कहिले सामाजिक सङ्घ संस्थाहरूको। सरकारका आधिकारिक व्यक्तिहरूले समेत स्वास्थ्यका मापदण्ड पालना गर्न छाडेका छन्। तर कोरोना संक्रमितको सम्पर्कमा आएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङ भएको छैन। विकल्पका रूपमा गरिएको एन्टिजेन टेस्टको प्रभावकारिता के हो भन्ने विषयमा जनस्वास्थ्यका विज्ञहरू नै अन्योलता देखिँदा आम जनताले कसरी विश्वास गर्ने भन्ने प्रश्न उब्जिएको छ। अब अर्को प्रसङ्ग। दर्शकवृन्द, सडक आश्रित मानवरहित राष्ट्र निर्माण गर्ने सरकारको योजना छ, तर यो योजना पनि सरकारले सफल बनाउन सकेको छैन। सडकमा आश्रित बेसहारा अभिभावकविहीन मानवको अवस्था अझै उस्तै छ। शारीरिक तथा मानसिक रूपमा अस्वस्थ भई खुल्ला आकाश मुनि रात बिताउन उनीहरू बाध्य छन्। तर पछिल्लो समय केही सङ्घ संस्था र स्थानीय तहहरूले बेसहारा मानिसको उद्धारको काम गरिरहेका छन्। यस्ता जीवन नै जोखिममा रहेका 12 जना बालबालिका सहित 105 जना सडक मानवको सुनसरीमा भने उद्धार गरिएको छ। सुनसरीका संवाददाता विकल रेग्मीले तयार पार्नु भएको यो रिपोर्ट हेरौं।
सडक मानवको राष्ट्रिय उद्धार कार्यक्रम अन्तर्गत सुनसरीका करिब 100 भन्दा बढी मानिसहरूको उद्धार गरिएको छ। उद्धार गरिएकाहरूलाई पुनर्स्थापित गर्ने काम पनि भएको छ। सडकमा भौतारी रहेका शारीरिक अपाङ्ग, बौद्धिक शक्ति गुमाएका व्यक्तिहरूलाई पहिचान गरी सुनसरीका 12वटै पालिकाका सडक मानवहरूलाई भेला गराएर नुहाइदिने, कपाल काटिदिने र नयाँ लुगा दिने समेत गरिएको छ। सुनसरीको धरान, इटहरी लगायतका ठूला सहरहरूमा सडक मानवको संख्या उच्च रहेको छ। दिनभर सडकमा भौतारिने र साँझ परेपछि त्यही सडक उनीहरूको घर बन्ने गरेको छ। नेपालका अधिकांश ग्रामीण तथा शहरी क्षेत्रमा भेटिने सडक मानव पारिवारिक बिमेलका कारण रोडमा आउने गरेका छन्। सार्वजनिक स्थलहरूमा सडक मानवको संख्या शून्य बनाउने संकल्पसहित सडक मानवको पहिचान गरी उद्धार तथा पुनर्स्थापनाको काम भइरहेको मानव सेवा आश्रमले जनाएको छ। विशेष हामीले मिसन 2078 भनेको पहिला त हामीले मानव सेवा आश्रमले 2082 सालभित्रमा नेपालको सडकपेटी र सार्वजनिक स्थलमा कसैले पनि बेसहारा भएर रहन नपर्ने राष्ट्र निर्माण गर्ने र घोषणा गर्ने हाम्रो सङ्कल्प हो यो। र अहिले यतिखेर सबैजनाको साथ सहयोग र उत्साहवर्धन भएको कारणले अब अलिकति मेहनत गऱ्यौँ भने यो चिसो समयमा किन मान्छेलाई सडकपेटीमा खुला आकाशमुनि बस्न दिने, हामी सबैले मेहनत गरौँ भनेर 2078 भित्रै नेपाललाई सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्ने सङ्कल्प बनाएका छौँ। त्यसै कारणले हामीले मिसन 2078 चाहिँ यो हाम्रो लक्ष्य हो भनेको अबको हामी 12-15 महिनाभित्रमा नेपाललाई नै कोही पनि बेसहारा अभिभावकविहीन भएर रहन नपर्ने राष्ट्र निर्माण गर्ने अभियानमा जुटिरहेको छ। लामो समयसम्म सवारी साधनमा काम गर्दै आएको र साउली खामबाट निकालिदिएपछि भौतारिँदै सडकमा आएको सडक मानव सन्तोषले बताए। आफ्नो हातमा सिप हुँदाहुँदै पनि आफूले काम नपाएको उनको गुनासो छ। म गाडीमा रिङ रोडमा कन्ट्र्याक्टर खलासी गरिरहेको थिएँ। 3-4 महिनासम्म साउले पाल्नु गयो, त्यहाँबाट सक्दिनँ भनेर उ गरेर अनि म पुलिसको सहायता लिँदै मिटेरसम्म आइपुगेँ र म कुनै एउटा रोजगारी पेसा पाएर म काम गर्ने गर्छु। मेरो घर अब भोजपुर भन्नेले पहिलेदेखि गाडी लाइनतिर काम गरेँ, रङको काम गर्थेँ। मानव सेवा आश्रमसँगको सहकार्यमा सडक मानवको संख्या शून्य बनाउने काम भएको प्रदेश 1 सरकारको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सडकमा मान्छे विविध कारणले उसको अभिभावक नभएर, गरिबीले अथवा काम नपाएर अथवा कोही सहारै नभएर सडकमा बस्नुपर्ने बाध्यात्मक अवस्था भएको मान्छेलाई चाहिँ कम्तीमा एउटा सम्मानपूर्ण जीवनयापन गराउने अथवा कसैको परिवार छन् तर उसले पत्ता नलागेको स्थिति हो भने परिवारसँग भेटाउने खालको यो अभियान चाहिँ नेपाल सरकारको नीति, प्रदेश सरकारको नीति, स्थानीय सरकारको नीति र खास गरेर प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको जिम्मेवारीभित्रको काम भएको हुनाले प्रदेश सरकारले संयोजन गरेर मानव सेवा आश्रम र स्थानीय तहको समन्वय र अरू नेपाल सरकारका सुरक्षा निकाय सबैको एउटा सामूहिक प्रयत्नबाट खास गरेर प्रदेश नम्बर 1 को 3टा जिल्लामा यो अभियान प्रारम्भ भएको छ। सडकको पास हुन आएका अधिकांश मानिस पारिवारिक बिमेलका कारण घरबाट निकालिएर सडकमा आउनु परेको देखिन्छ। मन्त्रालयले सञ्चालनमा ल्याएको सडक मानव मुक्त राष्ट्र नीति तथा नियमले निरन्तरता पाए समाजमा यसको प्रभाव राम्रो हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको अगुवाईमा इटहरी र धरान उपमहानगरपालिका तथा मानव नेपाल आश्रमको संयोजनमा धरान र इटहरी उपमहानगरपालिकाका सडकमा बस्ने 105 जना व्यक्तिहरूको उद्धार त भएको छ, तर ध्यान दिनै पर्ने कुरा बेलाबखत कुनै सङ्घ-संस्थाको संयोजनमा हुने गरेका यस्ता कार्यले प्रधानमन्त्री केपी शर्मा ओलीले दुघोष गरेको कार्यले न त सार्थकता पाउँछ न त सडक आश्रित मानवले नै राहत पाउनेछन्। यसको नियन्त्रणको लागि तीनवटै तहका सरकारले सडक मानवको उद्धार गर्ने कार्यलाई अभियानका रूपमा अघि बढाउनै पर्छ। अब कार्यक्रममा छोटो व्यापारिक विश्रामको पालो। विश्रामपछि स्वागत छ। अब कञ्चनपुरको प्रसङ्ग। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 स्थित मटेनाका वादी समुदायका परिवारहरू व्यावसायिक रूपमा बाख्रा पालनतर्फ आकर्षित भएका छन्। कोरोनाका कारण भारतमा रोजगारी गुमाएका महिलाहरू कृषि पेसामा आकर्षित भएका हुन्। संवाददाता कृत बहादुर विष्टले तयार पार्नु भएको यो रिपोर्ट हेरौँ। कोरोनाबाट प्रभावित भई भारतमा रोजगारी गुमाएका कञ्चनपुरका वादी समुदायका महिलाहरू बाख्रा पालन व्यवसायमा लागेका छन्। विपन्न समुदायका वादी परिवारहरू रोजगारीका लागि भारत जाने गर्दथे, तर कोरोनाको कहरका कारण स्वदेशमै व्यवसाय गर्ने योजनाका साथ महिलाहरू बाख्रा पालन व्यवसायमा लागेका छन्। बाख्रा पाल्नु पर्छ भनेर पहिले एक दुईटा बाख्रा घरमा पाल्थ्यौँ हामीहरू।
यो लगबित संस्थाले पनि दिएको छ 2टा बाख्रा धेरै राम्रो भएछ। अहिले बाख्रा पालिरहेको छौँ। पहिलादेखि नै अलिकति हामीलाई त्यो बाख्रा पालन गरेर अब यस्तो हुन्छ भन्ने त हामीलाई थाहा थियो। बाख्रा पालन गरेर खसी घरको समस्या टाल्न अनि परिवारलाई सहयोग हुन्छ, बालबच्चाहरूलाई पढाउन अनि घरको खाना खर्च सबैको लागि राम्रो हुन्छ भनेर त्यो बाख्रा पालन गरेको थियो। अनि तालिम पनि मिल्यो, सिप विकास तालिम र बाख्रा पालनको तालिम गरी त्यहाँबाट पनि हामीलाई 2 बाख्राको सहयोग त्यहाँबाट पनि भयो। भीमदत्त नगरपालिकाको समन्वय र UNDPको सहयोगमा डिमेघा कैलालीले सामाजिक आर्थिक पुनर्स्थापना परियोजना मार्फत लघु उद्यममा उत्प्रेरित गराउने उद्देश्यले बादी समुदायलाई बाख्रा पालन तालिम दिएको थियो। तालिम पश्चात महिलाहरूको आर्थिक स्तरोन्नति गर्न महिलालाई बाख्रा वितरण गरिएको थियो। हामीले चाहिँ यो 9 नम्बर 10 नम्बर र 18 नम्बरमा चाहिँ कोभिड-19 को लागि प्रभावित सामाजिक आर्थिक रिकभरी परियोजना कार्यक्रम भन्ने चाहिँ हामीले कार्यक्रम सुरु गरिरहेको छु। अहिले चाहिँ हामी यो समुदायहरूमा चाहिँ यो जमुना भाइटी 9 नम्बर वडामा हामीले चाहिँ जीविकोपार्जनको लागि बाख्रा चाहिँ दिइरहेका छौँ। जीविकोपार्जनका लागि प्रत्येक परिवारलाई 2-2वटा बाख्रा वितरण गरिएको थियो। बादी समुदायका महिलाहरू बाख्रा पालन व्यवसाय गर्दै आएका छन् भने पुरुषहरू दैनिक ज्याला मजदुरी गर्दै आएका छन्। कोरोनाबाट प्रभावित भएकाहरूलाई स्थानीय स्तरमा रोजगारी सृजना गरी स्वदेशमै रोजगारीको व्यवस्था गर्न सरकारले ठोस योजना ल्याउन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि कृत बहादुर विष्टको रिपोर्ट। भीमदत्त नगरपालिकाको समन्वय र UNDPको सहयोगमा डिमेगा कैलालीले सामाजिक आर्थिक पुनर्स्थापना परियोजना मार्फत लघु उद्यममा उत्प्रेरित गराउने उद्देश्यले बादी समुदायलाई बाख्रा पालन तालिम दिएसँगै यहाँका नागरिकको आर्थिक स्तरोन्नति बढ्दै गएको छ। अब डोटीको प्रसङ्ग। बाथरोग, पायल्स लगायत रोगको प्रभावकारी विधिबाट उपचार हुने भएकाले आयुर्वेदिक उपचार पद्धतितर्फ डोटीका आम नागरिकको ध्यान बढ्न थालेको छ। डोटीका संवाददाता यकेन्द्र चन्दले तयार पार्नु भएको यो रिपोर्ट हेरौं। आयुर्वेदिक उपचार पद्धतितर्फ डोटीका आम नागरिकको ध्यान जान थालेको छ। डोटीको ग्यायसिङ गाउँपालिकामा नागरिक आरोग्य केन्द्र स्थापना भएपछि त्यस क्षेत्रका नागरिकहरू आयुर्वेदिक उपचारतर्फ आकर्षित भएका हुन्। स्वास्थ्य केन्द्र स्थापना हुँदा स्थानीयलाई सहज भएको छ। धेरै राम्रो लाग्यो हैन, नभएको चिज आउँदा नजानेको चिजलाई पनि धेरै राम्रो लाग्छ। यो त अब जानेको चिज हो। हाम्रो चाहिँ आयुर्वेदिक थिएन, यहाँ हामीले टाढा जानु पर्थ्यो। अब म जस्ता एजेन्ट मान्छेलाई त झनै राम्रो भयो। अब केबाट केही रोग छ भने आएर सोध्न हुन्छ, औषधि छ भने लैजान हुन्छ होइन, नभए सल्लाह लिन राम्रो हुन्छ। त्यही भएर मलाई त धेरै खुसी लागेको छ। अब हामी सजिलैसँग आयुर्वेदिक औषधि किन्न पाउँछौँ, यहाँबाट लगन पाउँछौँ। औषधि के पाउँछ भनेर पनि सल्लाह सुझाव पाउँछौँ। उहाँ अहिले पहिलोचोटि आयुर्वेदिक स्वास्थ्य भयो, खुसी लाग्यो हामीलाई। दिपाली जान्थ्यौँ, कहिलेकाहीँ प्रेसर औषधि पनि ल्याउनु पनि दिपाली जान्थ्यौँ हामी आयुर्वेदिक औषधि। अब नजिकै पाउने भयौँ, अब त्यो खुसी लाग्यो हामीलाई। आयुर्वेद स्वास्थ्य केन्द्रमा आउने सेवाग्राहीको संख्या पछिल्लो समय बढ्दै गएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा पञ्चकर्म सेवा अन्तर्गत स्नेहन र स्वेदेन सेवा पनि सञ्चालनमा रहेको छ। बाथरोग, पायल्स लगायत रोगको प्रभावकारी विधिबाट उपचार हुने भएकाले सेवाग्राही बढेका छन्। आयुर्वेद औषधिको महत्वका बारेमा जानकारी हुन थालेपछि धेरै जसोले आयुर्वेद औषधि प्रयोग गर्ने गरेको आयुर्वेदिक स्वास्थ्य केन्द्रले जनाएको छ। अम्लपित्त, बाथरोग, त्यस पछाडि के अरे यो अर्स भन्छ, बात व्याधिहरू भन्छ, अनि त्यसरी जन्डिस, त्यो सम्बन्धी औषधिहरू पाइन्छ। जे 30 किसिमको बिरामीको रोगको औषधिहरू चाहिँ यसले चाहिँ हाम्रो स्वास्थ्य केन्द्र अथवा शाखाका कार्यालयहरूले चाहिँ प्रदान गर्छन्। आयुर्वेदिक औषधिको प्रयोगले जटिल खालका रोगहरू पनि ठिक हुने भएकाले सर्वसाधारणको आकर्षण बढेको छ। आयुर्वेदिक उपचारलाई जनस्तरसम्म पुर्याउनका लागि गाउँपालिकाले सहयोग गर्ने क्यायसिङ गाउँपालिकाले जनाएको छ। पूर्वकर्म र पञ्चकर्म भन्ने एउटा छ, हात खुट्टा कम्मर दुख्ने कुराहरू, यसलाई सेक्ने कुराहरू पनि त्यहाँ चाहिँ बाफको माध्यमबाट हुनेछ। त्यस्तै गरेर चाहिँ सुत्केरी महिलाहरूलाई स्तनपान गराउनका लागि पनि सजिलो गर्नका निमित्त त्यस्तो किसिमको आयुर्वेदिक कुरा औषधिहरूले एउटा चाहिँ
त्यो क्षमता बढाउने किसिमको आयुर्वेदिक औषधि वितरण गर्ने कार्यक्रम हुनेछ। कोरोना महामारीको समयमा रोग प्रतिरोधात्मक क्षमता बढाउने जडीबुटी र आयुर्वेदिक औषधि प्रयोगलाई स्थानीयले सहज रूपमा प्रयोग गर्दै आएका छन्। तर उपचार सेवा र औषधि उपलब्ध भए पनि आयुर्वेदिक अस्पतालप्रति सर्वसाधारण भने खासै जानकार छैनन्। आयुर्वेदिक उपचारका बारेमा सरकारले उचित व्यवस्थापन गरी जनचेतना फैलाउनु पर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि टोटीबाट एकेन्द्र चन्दको रिपोर्ट। आयुर्वेदिक उपचार पद्धतिबाट शरीरमा अन्य असर नहुने भएपछि त्यसतर्फ नागरिकहरूको आकर्षण बढ्दै गएको हो। अब पर्यटन क्षेत्रको कुरा गरौँ। कपिलवस्तुको जगदीशपुर तालमा डुङ्गा सञ्चालनमा आएपछि आन्तरिक पर्यटकहरूको आकर्षण बढ्दै गएको छ। कपिलवस्तुबाट गुलाम अलीले तयार पार्नु भएको यो रिपोर्ट हेरौँ। जगदीशपुर तालमा डुङ्गा सञ्चालनमा आएसँगै आन्तरिक पर्यटकको चहल पहल बढेको छ। हाल तालमा 5वटा डुङ्गा सञ्चालन गरिएको छ। ताल क्षेत्रमा विभिन्न प्रजातिका चराहरू बाहिरबाट आउने गरेका छन्। 157 हेक्टर क्षेत्रफलमा फैलिएको ताल चराहरूको राम्रो वासस्थानको रूपमा लिइएको छ। चराहरूको आकर्षणका कारण पनि पर्यटकहरू तालको विहार गर्न जाने गरेका छन्। जति आउनुपर्ने त्यो आइराखेका छैनन् र एउटा यो क्षेत्रको सांस्कृतिक पर्यटकीय क्षेत्रलाई एउटा यो विकासको निम्ति एउटा मेरुदण्ड हुन सक्ने ठाउँलाई पनि हाम्रो यहाँ स्थानीय तौरबाट अन्य मिडियाकर्मी र राज्यको निकायबाट पनि उचित प्रसार नहुँदाखेरि बाहिरी क्षेत्रले थाहा पाएन। जसरी अन्य देशको अन्य क्षेत्रहरूमा विदेशी पर्यटकहरू आउँछन् र स्थानीय पनि पर्यटकहरूको जुन किसिमको आगमन हुन्छ त्यो कुरालाई हुन सकेको छैन। तालमा 106 प्रजातिका विभिन्न प्रकारका चराहरू पाइने विज्ञहरूको भनाइ छ। मनमोहक दृश्यसँगै रमाइलो ठाउँ भए पनि तालको उचित प्रचार र संरक्षण हुन नसकेको स्थानीयको गुनासो छ। जगदीशपुर ताल चराहरूको वासस्थानको रूपमा भए पनि पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ भएको लुम्बिनी विकास कोषले जनाएको छ। जगदीशपुर ताल जहाँ सिमसार क्षेत्र छ, यहाँ विभिन्न जातिका चराचुरुङ्गीहरू आउँछन् र पर्यटकीय हिसाबले यो धेरै महत्त्वपूर्ण छ। जति सङ्ख्यामा पर्यटकहरू आउनुपर्ने त्यो पर्यटकहरू आइरहेको छैनन्। प्रचारको कमी हुनसक्छ। त्यसले गर्दा पनि हामी स्थानीय पर्यटन व्यवसायहरू, त्यहाँका वडा कार्यालय, नगरपालिकाहरू यसलाई प्रचार गर्नुपर्छ। आन्तरिक तथा बाहिरी पर्यटकहरू बढाउनुपर्छ भन्ने मेरो विचार छ। जगदीशपुर ताललाई लुम्बिनी विकास कोषले पर्यटकको गन्तव्यको रूपमा लिएको छ। जगदीशपुर तालमा विश्वका विभिन्न स्थानबाट चराहरू आउने गरेको पाइन्छ। जगदीशपुर तालको प्रचार र विकासका लागि लुम्बिनी विकास कोष र नेपाल पर्यटन बोर्डले विशेष योजना बनाउनु पर्ने जनप्रतिनिधिको भनाइ छ। यहाँ चाहिँ विदेशबाट एकदमै चरा आउँछन्, जस्तै साइबेरिया, मङ्गोलिया, रसिया, एकदमै प्रजातिका चराहरू यहाँमा आउँछन्। यहाँ खास के हो भने नगरपालिका र लुम्बिनी विकास कोष र पर्यटक मन्त्रालयले यसलाई प्रचार नगरेको हुनाले यहाँ बाहिरबाट आउने पर्यटकहरूलाई थाहा नभएर यस जगदीशपुर तालमा आउन सक्नुभएको छैन। तालको संरक्षण गरी उचित प्रचार गर्न सके स्थानीय सरकारका लागि राम्रो आम्दानीको स्रोत बन्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट। तालमा डुङ्गा सञ्चालनमा आएसँगै डुङ्गा चढ्नेहरूको चहल पहल बढेको छ। तालमा धेरै प्रजातिका चराहरू देख्न पाइने हुँदा आन्तरिक पर्यटकहरूले डुङ्गा चढेर जलविहारको मज्जा लिने गरेका छन्। यता कोरोना संक्रमणका कारण झण्डै 8 महिना सुनसान रहेको पोखराको मुख्य पर्यटकीय क्षेत्र लेक साइड तथा फेवातालमा पनि पछिल्लो समय पर्यटकको चहल पहल निकै बढेको छ। कास्कीका संवाददाता अनिता घिमिरेले तयार पार्नु भएको यो रिपोर्ट हेरौँ। यति बेला पोखरा आन्तरिक तथा बाह्य पर्यटकले खचाखच हुने समय हो। तर बाह्य पर्यटकको आगमन नभए पनि पछिल्लो समय पोखरामा आन्तरिक पर्यटकको संख्या बढ्दै गएको छ। कोरोना संक्रमणका कारण झण्डै 8 महिना सुनसान रहेको पोखराको मुख्य पर्यटकीय क्षेत्र लेक साइड तथा फेवातालमा पर्यटकको चहल पहल बढ्दै गएको छ। विदेशी पर्यटकको संख्या शून्य रहे पनि आन्तरिक पर्यटक फेवाताल घुम्न जान थालेका छन्। लामो समयसम्म घरमा बस्दा मानसिक पीडा भोग्नु परेको भन्दै घरबाट बाहिर निस्किँदा मनमा शान्ति मिलेको आन्तरिक पर्यटकको भनाइ छ। अब धेरै समयपछि आज निस्केको थिएँ, रमाइलो चहल पहलहरू भएको रहेछ है, खुसी लाग्यो। अनि अहिले चाहिँ धेरै सुधार आएको रहेछ। मान्छेहरू पर्यटकहरू पनि
धेरै नै आएको रहेछ अनि त्यसपछि खुसी लाग्यो आफूलाई पनि यसो फ्रेस भएको महसुस भयो कति समय पछि होइन लकडाउनले गर्दा कोरोनाको कारणले गर्दाखेरि बाहिर निक्लेर यसो घुम्न पाएको थिएन हामी 4 जना साथी भएर यसरी यो लेक साइडमा घुम्न आएको एकदम रमाइलो लागेछ यहाँ चहलपहल पनि निकै देखियो सबैजना आफ्नो आफ्नो उसमा सुरक्षित सहित आउनुभएको छ हामी पनि मास्क सास्थ्यो अरू उता राखेको छ अनि अरू त के भनौँ न राम्रै लागेछ पोखरा जाने अधिकांश पर्यटक फेवाताल घुम्ने र डुङ्गा चढ्ने भएका कारण पनि फेवातालमा चहल पहल बढेको छ जसका कारण पनि फेवा क्षेत्रका होटल रेस्टुरेन्टमा व्यवसाय राम्रो भएको पर्यटन व्यवसायीको भनाइ छ अब पहिले चाहिँ राम्रै थियो अहिले चाहिँ हल्का कोरोनाले गरेर हल्का पहिलाभन्दा कमै भए अब सुरुमा त खासै थिएन अहिले चाहिँ हल्का हल्का मान्छेहरू हिँड्न थाल्यो त्यही हो रेस्टुरेन्टमा चाहिँ असर परेछ पर्यटकहरू स्वास्थ्य मापदण्ड अपनाएर सचेत हुँदै घुम्न बाहिर निस्किन थालेका छन् पूजापाठसँगै मनोरञ्जनका लागि मठ मन्दिर र डुङ्गा सैर खुलेपछि आन्तरिक पर्यटकको चहल पहल बढेको हो कास्कीबाट अनिता घिमिरेको रिपोर्ट कोरोना महामारीका कारण ठप्प भएको नेपालको पर्यटन क्षेत्र क्रमशः चलायमान बन्दै गएको छ नेपालको प्रमुख गन्तव्यको रूपमा रहेको कास्कीको पोखरामा पछिल्लो समय आन्तरिक पर्यटकहरूको चहल पहल बढ्दै गएको छ फेवा ताल अवलोकन गर्ने र तालमा बोटिङ गर्नेको संख्या दिन प्रतिदिन बढ्दै गएपछि पर्यटन व्यवसाय पनि खुसी भएका छन् कास्कीको यो प्रसङ्गसँगै अब भने कार्यक्रमको अन्त्यमा आइसकेका छौं यतिन्जेलसम्म कार्यक्रम हेरिदिनुभयो धन्यवाद अर्को हप्ता यस्तै विषयवस्तुको साथमा उपस्थित हुने नै छौं तबसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोस् नमस्ते